25 किलोग्राम भन्दा बढी तौल र 4वटा खुट्टा भएका प्राणी यो घटनाबाट बच्न सकेनन्। सबै स्थानीय डाइनोसर लोप भए। क्षुद्र ग्रहको त्यो ठक्करले क्रेटासियस अवधि समाप्त भयो अनि अर्को युग सुरु भयो। यसलाई हामी पेलियोजिन युग भन्छौं। यो घटनामा बचेका अन्य जनावर र प्राणीहरूका लागि भने आगामी दिन एउटा अवसर जस्तै भयो। अहिलेसम्म पृथ्वीमा एकल राज गरेका डाइनोसर अब बाँकी थिएनन्, त्यसैले यो युग अन्य जनावरहरूका लागि शासन गर्ने अवसर बन्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी 6 करोड 50 लाख वर्ष पहिले पृथ्वीको एउटा महत्त्वपूर्ण कालखण्ड जहाँ लाखौं जीवहरूको अन्त्य भयो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। डाइनोसर शब्दको उत्पत्ति ग्रीकबाट भएको हो। डाइनोस प्लस सोरस। डाइनोसको अर्थ डरलाग्दो र सोरसको अर्थ छेपारो भन्ने हुन्छ, अर्थात् एउटा डरलाग्दो छेपारो। यो डाइनोसर शब्दको शाब्दिक अर्थ हो। यो शब्द सन् 1841 मा पहिलो पटक प्रयोग भएको थियो, जतिबेला डाइनोसरको जीवाश्म पहिलो पटक पत्ता लागेको थियो। बेलायती वैज्ञानिक रिचर्ड ओवेनले डाइनोसर शब्द प्रयोग गरेका थिए। त्यतिबेला मानिसहरूलाई डाइनोसर वा तिनीहरूको रूपका बारेमा धेरै थाहा थिएन, त्यसैले डाइनोसर कस्ता देखिन्छन् भन्ने प्रारम्भिक चित्र हामीले अहिले देखेका भन्दा धेरै फरक छन्। मेगालोसोरस डाइनोसरको फेला परेको पहिलो जीवाश्म मध्येको एक थियो। दशकौंपछि शोधकर्ताहरूले तिनीहरूका बारेमा थप जानकारी पत्ता लगाएपछि डाइनोसरका चित्र पनि परिमार्जन गर्दै लगियो। तिनीहरूलाई थप वास्तविक बनाउने प्रयास गरियो। अहिलेसम्म 10,000 भन्दा धेरै डाइनोसरका जीवाश्म फेला परेका छन् र 900 भन्दा बढी डाइनोसरका प्रजाति पहिचान गरिएको छ। चाखलाग्दो विषय त के छ भने सन् 2003 देखि 2022 सम्म औसतमा हरेक वर्ष लगभग 45 नयाँ प्रजातिका डाइनोसर पहिचान भएका छन्। तर पनि जीवाश्म वैज्ञानिकहरूको काम सकिएको छैन। गत वर्ष पत्ता लागेका डाइनोसरका नयाँ प्रजातिका तस्बिर यस्ता छन्। तीमध्ये चिलीमा एउटा विचित्रको डाइनोसर फेला परेको थियो। यसको पुच्छरमा ब्लेड जस्तो देखिने हतियार छ र मुख धेरै चुच्चो छ। यसलाई स्टेगोरस एलेनगासेन नामकरण गरिएको थियो। समग्रमा भन्ने हो भने डाइनोसरका बारेमा अहिले हामीलाई धेरै कुरा थाहा भइसकेको छ। वैज्ञानिकहरूको अनुमान अनुसार पहिलो डाइनोसर लगभग 23 देखि 24 करोड वर्ष पहिले पृथ्वीमा देखा परेको थियो, किनकि हामीले अहिलेसम्म फेला पारेको सबैभन्दा पुरानो डाइनोसरको जीवाश्म 23 करोड 41 लाख वर्ष पुरानो थियो र यो अफ्रिकामा फेला परेको थियो। त्यतिबेला पृथ्वीको अवस्था अहिलेको भन्दा धेरै फरक थियो। एसिया, अफ्रिका, अस्ट्रेलिया, युरोप लगायत सबै महादेश एकसाथ जोडिएका थिए। त्यहाँ एउटा मात्र महादेश थियो जसलाई हामी प्यान्जिया भन्ने गर्दछौँ। त्यतिबेला पृथ्वीको हावापानी सुक्खा थियो, वर्षा एकदमै थोरै हुन्थ्यो। यो समय अवधिलाई ट्राइएसिक युग भनिन्छ। यो डाइनोसरको उदय हुन सुरु भएको युग थियो। विकासको क्रमसँगै डाइनोसरहरू बिस्तारै विकसित भइरहेका थिए। त्यतिबेलाका डाइनोसर आकारमा एकदमै साना थिए। त्यतिबेला सामान्य डाइनोसर करिब 2 मिटर मात्र लामा थिए। इयोर्याप्टर यसको एउटा उदाहरण हो। वास्तवमा यो डाइनोसरलाई अन्य डाइनोसरको पुर्खा मानिन्छ। यो युगका प्रमुख जनावरहरू विशाल सरीसृप अर्थात् घस्रेर हिँड्ने प्रजातिका थिए। ती प्रजातिहरू सबैलाई कछुवाहरूका पूर्वज मानिन्छ। समयसँगै पृथ्वीमा परिवर्तन हुन थाल्यो। 20 करोड 10 लाख वर्ष पहिले ट्रायसिक युग समाप्त भयो। पृथ्वीको मौसम परिवर्तन भयो। प्यान्जिया विभाजित हुन थाल्यो। महाद्वीपमा दरार देखा पर्न थाले। दरारहरूमा ठूलो मात्रामा ज्वालामुखी विस्फोट भए। धेरै ज्वालामुखी विस्फोटका कारण ठूलो मात्रामा कार्बन डाइअक्साइड र सल्फर डाइअक्साइड वायुमण्डलमा मिसियो। यसले तीव्र गतिमा ग्लोबल वार्मिङ निम्त्यायो। जब सल्फर डाइअक्साइड र एरोसोल वायुमण्डलमा प्रवेश गरे, यसले सूर्यको किरण अवरुद्ध गर्यो र पृथ्वी चिसो हुन थाल्यो। पानीमा कार्बन डाइअक्साइड र सल्फर डाइअक्साइड मिसिएपछि महासागरको पानी अम्लीय हुन थाल्यो। हावापानी द्रुत गतिमा परिवर्तन हुँदै थियो र अस्तित्वमा रहेका जनावरहरूलाई बाँच्न गाह्रो हुन थाल्यो। त्यतिबेला धेरैजसो सरीसृप र अन्य प्रजातिहरू चिसो रगत भएका जनावरहरू थिए। तिनीहरूले तापमान परिवर्तनको सामना गर्न सकेनन्, तर डाइनोसर भने मानिस जस्तै तातो रगत भएका थिए। उनीहरूलाई तापमान परिवर्तन सहन सजिलो थियो। ज्वालामुखी विस्फोट र वायुमण्डल परिवर्तन लगभग 6 लाख वर्षसम्म जारी रह्यो, जसका कारण अन्य प्राय सबै प्रजाति लोप भए। त्यतिबेला पृथ्वीमा डाइनोसर, गोही, कछुवा र प्रारम्भिक स्तनधारीहरू मात्रै बाँचेका थिए। यो घटनालाई ट्राइएसिक जुरासिक एक्सटिन्सन भनिन्छ। यसपछि ट्राइएसिक युग समाप्त भयो र जुरासिक युग सुरु भयो।
जुरासिक शब्दले जुरासिक युगलाई जनाउँछ। जुरासिक काल 20 करोड 10 लाखदेखि 14 करोड 60 लाख वर्ष पहिलेसम्म चलेको थियो। यो समयमा पृथ्वीमा डाइनोसर सबैभन्दा प्रभावशाली प्रजातिका रूपमा देखा परे। विकासको क्रममा तिनीहरूमध्ये केही आकारमा धेरै ठूला भए, जस्तो कि टाइटानोसोरस, जुन लगभग 16 करोड वर्ष पहिलेसम्म जीवित थिए। तिनीहरूको वजन 15,000 किलोग्रामसम्म हुन्थ्यो र 15 मिटर लामा हुन्थे। जुरासिक युगमा केही डाइनोसर उड्ने गरी पनि विकसित भएका थिए। पहिलो प्वाँख भएको डाइनोसर मध्ये एक आर्कियोप्टेरिस थियो। यो समयमा प्यान्जिया 2 महाद्वीपमा विभाजित भएको थियो। तिनीहरूलाई लौरासिया र गोन्डवाना ल्यान्ड नामाकरण गरिएको थियो। त्यसपछि सुरु भयो क्रेटासियस युग। यस अवधिमा डाइनोसरहरूको विकासमा धेरै विविधता आयो। डाइनोसरका धेरै नयाँ प्रजाति विकसित भए। क्रेटासियस काल डाइनोसर युगको सबैभन्दा लामो समय थियो। लगभग 14 करोड 50 लाख वर्ष पहिले सुरु भएको यो काल 6 करोड 50 लाख वर्ष पहिलेसम्म चल्यो। त्यसपछि 2 ठूला महाद्वीपहरू लौरासिया र गोन्डवाना ल्यान्ड पनि विभाजित हुन थाले र महादेशको संरचना अहिले हामीले देखेको जस्तो हुन थाल्यो। यो समयमा धेरै फूल फुल्ने बिरुवा विकसित भए। पृथ्वीको औसत तापक्रम विगतको तुलनामा धेरै थियो। समुद्रको सतह निकै उच्च थियो र लगभग सबै प्रकारका डाइनोसर यो अवधिमा थिए, जस्तो कि र्याप्टर्स, आर्मोर्ड डाइनोसर, विशाल शाकाहारी डाइनोसर, खतरनाक मांसाहारी डाइनोसर, टाइटानोसोरस, जुन सबैभन्दा ठूलो जमिनमा रहने जनावर मध्ये एक थियो, अर्जेन्टिनोसोरस, जसको तौल 77 टनसम्म थियो। टिरेक्स 40 फिट लामा थिए। अन्य जनावरको तुलनामा यसमा सबैभन्दा बलिया र शक्तिशाली बङ्गारा थिए। पृथ्वीमा घाँसको विकास 7 करोड वर्ष पहिले मात्रै सुरु भएको हो। त्योभन्दा पहिलेसम्म अन्य प्रकारका रुख बिरुवाहरू थिए। अर्को रोचक आर्निथोमिमस नामक डाइनोसर त्यतिबेला अस्तित्वमा थियो, जुन अस्ट्रिच जस्तै देखिन्थ्यो। तिनीहरू 80 किलोमिटर प्रति घण्टाको गतिमा दौडिन सक्थे। सबैभन्दा ठूलो उड्ने डाइनोसर क्विजिटको एटलस थियो, जसका पखेटा 10 देखि 11 मिटरसम्म फैलिएका हुन्थे। हावापानी तिनीहरूलाई अनुकूल हुने खालको थियो। नयाँ प्रजातिहरू विकसित भइरहेका थिए र उनीहरूसँग प्रतिस्पर्धा गर्ने अन्य कुनै जनावर थिएनन्। तिनीहरू केवल पृथ्वीमा शासन गरिरहेका थिए। सबै कुरा राम्ररी चलिरहेको थियो। तर एक दिन करिब 10-15 किलोमिटर व्यास भएको एउटा ठूलो क्षुद्रग्रह पृथ्वीमा ठोकियो। यो घटना 6 करोड 60 लाख वर्ष पहिले भएको थियो र यो क्षुद्रग्रह पृथ्वीमा ठोकिएपछि क्रेटासियस युग समाप्त भयो। यो क्षुद्रग्रहको गति 30 किलोमिटर प्रति सेकेन्ड रहेको थियो, जुन मेक्सिकोको युकाटन प्रायद्वीपमा ठोकिन पुग्यो र यो त्यही ठाउँ हो जहाँ लाखौं वर्षपछि मायन जनजातिको उदय भएको थियो र चिचेन इट्जा जस्ता ऐतिहासिक संरचना निर्माण भएका थिए। जब क्षुद्रग्रह पृथ्वीमा ठोकियो तब यसले धेरै ठूलो खाडल बनायो। त्यसको व्यास 180 किलोमिटर थियो। यसको प्रभावका कारण यति धेरै ऊर्जा उत्पन्न भयो कि यति ऊर्जा उत्पन्न हुनका लागि 100 टेराटन TNT विस्फोट हुनुपर्दछ। वरपरका सबै चिजहरू आँखा झिम्क्याउन नपाउँदै सखाप भए। पृथ्वीको धेरै माटो हावामा उड्यो, जमिन धेरै तातो भयो र सबैतिर आगोको वर्षा हुन थाल्यो। पृथ्वीको तापक्रम एकाएक 100औं डिग्री बढ्न पुग्यो। यहाँबाट हजारौं किलोमिटरको दायराभित्रका सबै जनावर तातोले जलेर खरानी भए। यो विस्फोटको प्रभावबाट साना जनावर मात्र बाँच्न सफल भएका थिए, किनकि तिनीहरूले भूमिगत रूपमा आश्रय लिए। भूमिगत मतलब पानीमुनि अथवा गुफाहरूमा लुकेर ज्यान जोगाए। तर यो प्रारम्भिक प्रभाव मात्र थियो। यसपछि हजारौं किलोमिटरसम्म जंगलमा डढेलो लाग्न थाल्यो र ठूला सुनामी आयो। ती सुनामीहरू झण्डै 1 किलोमिटर अग्ला थिए। त्यसपछि ज्वालामुखी विस्फोट हुन सुरु भयो। एसिडको वर्षा भयो र भूकम्प जान थाल्यो। अल्पकालीन प्रभावहरू धेरै घातक थिए, तर दीर्घकालीन परिणामहरू त्योभन्दा झन् धेरै घातक देखिए। हावामा रहेका धुलोका कणहरूले सूर्यको किरण अवरुद्ध पारे। त्यसपछि पृथ्वीको तापक्रम ह्वात्तै घट्यो। यसले बाँकी रहेका धेरै बोटबिरुवा र जनावरहरूलाई पनि सखाप बनायो। बाँचेका शाकाहारी जनावरहरूका लागि खानेकुरा केही थिएन। स्तनधारी छेपारो, कछुवा र केही चरा बाँचेका थिए। मरेका डाइनोसर, फंगस र सडेका बोटबिरुवा यिनीहरूलाई जीवित राख्ने आहारा बने। क्षुद्रग्रहको प्रभावले धेरै कार्बोनेट चट्टान नष्ट भयो। यसले गर्दा कार्बन सल्फर एकपटक फेरि वायुमण्डलमा मिसियो र अर्को हजारौं वर्षसम्म सूर्यको किरण पृथ्वीमा परेन। यस बाहेक हजारौं वर्षसम्म एसिडको वर्षा जारी रह्यो।
कार्बन डाइअक्साइडको ठूलो मात्रा पहिले नै वायुमण्डलमा छोडिएको थियो। यसले ग्लोबल वार्मिङ निम्त्यायो। 25 किलोग्रामभन्दा बढी तौल भएका र कुनै 4वटा खुट्टा भएका प्राणी यो घटनाबाट बच्न सकेनन्। सबै स्थलीय डाइनोसर लोप भए। क्षुद्र ग्रहको त्यो ठक्करले क्रेटासियस अवधि समाप्त भयो अनि अर्को युग सुरु भयो। यसलाई हामी पेरियोजेन युग भन्छौँ। यो घटनामा बचेका अन्य जनावर र प्रजातिका लागि भने आगामी दिन एउटा अवसर जस्तै भयो। अहिलेसम्म पृथ्वीमा एक्कल राज गरेका डाइनोसर अब बाँकी थिएनन्। त्यसैले यो युग अन्य जनावरहरूका लागि शासन गर्ने स्वर्णिम मौका बन्न पुग्यो। त्यसो त हामी मानिसहरू यो क्षुद्र ग्रहप्रति आभारी हुनुपर्छ, किनकि यसले स्तनधारी जीवहरूको विकासका लागि राम्रो अवसर प्रदान गरेको थियो। डाइनोसरले छोडेको खाद्य श्रृङ्खलाको खाली ठाउँ धेरै स्तनधारी जनावरहरूले प्राप्त गरे। यो अवधिमा घोडा, व्हेल र चमेराको विकास भयो। यसै अवधिमा धेरै प्रकारका सर्प र साना छेपारो निस्कन थाले। त्यसो त उड्ने डाइनोसरको एउटा प्रजाति जीवित रहेको मानिन्छ। तिनीहरू नै बिस्तारै विकसित भएर चरा बनेका हुन्। हो, तपाईले सही सुन्नुभयो। आज जुन चराहरू उडिरहेको देखिन्छ ती सबै तिनै उड्ने डाइनोसरका सन्तान हुन्। विशेष गरी कुखुरा र अस्ट्रिचहरू डाइनोसरका नजिकका नातेदारहरू हुन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।